जनता जान्न चाहन्छन् वर्तमान सरकारसँग सम्झौता गर्ने उहाँहरू 2017 को सेप्टेम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवा त्यो सरकार बनाउने बलियो खम्बा पुष्पकमल दाहाल प्रचण्ड त्यो सरकारका उप प्रधानमन्त्री परराष्ट्रमन्त्री कृष्णबहादुर मौरा त्यो सरकारका अर्थमन्त्री अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की त्यति बेलाका गृहमन्त्री अहिलेका अर्थमन्त्री जनार्दन शर्मा उहाँहरू नै हुनुहुन्थ्यो नि त सम्झौता उहाँहरूले गरेर आउनुभयो। हाम्रो सिम्पल प्रश्न त्यो सम्झौता ठिक थियो भने अघिल्लो सरकारले यसलाई अगाडि बढाउँ भनेकै हो किनभने दुई देश बीचमा सम्झौताहरू भइसकेपछि सरकार आए पछि फेर्दै जाने हो भनेदेखि त त्यो त कहिले पनि दुई देश बीचका सम्बन्धहरू त त्यो त दिगो हुन सक्दैनन्। त्यसो भएको हुनाले सरकार भने एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो अघिल्लो सरकारले गरेको भए पनि यसलाई अगाडि बढाउँ भन्दा आगो बाल्नुभयो उहाँहरूले। सम्झौता गर्ने उहाँहरू गाली खाने केपी ओली सम्झौता गर्ने उहाँहरू गाली खाने हामी त्यति बेलाका सरकारमा रहेका मान्छेहरू यदि त्यो गलत थियो भने सम्झौता किन गर्नुभयो तपाईँहरूले यदि सही थियो भने त्यसलाई पास हुनबाट रोक्नुभयो किन तपाईँहरूले अनि आज प्रतिपक्षको सहयोग खोजिरहनु भएको छ प्रतिपक्षको सहयोग चाहिन्छ भन्ने भएको भएदेखि त तपाईँहरूले त त्यही ढङ्गको डिल गर्नु पर्थ्यो नि त प्रतिपक्षको सहयोग चाहियो किन तपाईँहरूलाई 165 सिट तपाईँहरूसँग छँदैछ संसदमा त्यति भोट छँदैछ जुन बहुमतभन्दा काफी बढी हो कुनै पनि प्रस्ताव पारित गर्न तपाईँहरूलाई सङ्ख्या पुग्छ प्रतिपक्षले अवरोध गरे पनि छेकिने त रहेनछ जनार्दन शर्मालाई त पुरा म्याराथुन दौडाएर अस्ति त पास गराउनु भयो त तपाईँहरूले अनि हामीलाई सोध्नुपर्ने कारण के हाम्रो सिम्पल जवाफ हाम्रो सिम्पल भनाइ यही हो यस्ता विषयहरूमा जुन खालको क्षुद्र राजनीति हिजो गरियो यस्ता विषयहरू संवेदनशील विषयहरूमा सरकारको विरुद्ध हतियार बनाउने कुनै व्यक्ति विशेषलाई विवादित गराउने ढङ्गले जुन ढङ्गले लागियो यस्ता कुराहरू गरेर अगाडि बढ्न सकिँदैन।